म अहिले एउटै मात्र मेरो केन्द्रबिन्दु हामी पत्रकार जगतलाई पत्रकार क्षेत्रलाई आम सञ्चार क्षेत्रलाई कसरी सम्मानित बनाउन सक्छौँ यसको गरिमालाई कति उच्च बनाउन सक्छौँ कसरी जवाबदेही बनाउन सक्छौँ कसरी अझ यसलाई यसको क्षेत्रलाई व्यापक बनाउन सकिन्छ र पत्रकार क्षेत्रमा केही आशंकाहरू केही प्रश्नहरू यसमा देखेका केही विकृति विसङ्गतिहरू केही अनुशासनहीन गतिविधिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ मात्रै मेरो एउटा अर्जुन दृष्टि छ मेरो पत्रकार प्रेस स्वतन्त्रताप्रति र संविधानले दिएको जुन अधिकार र वाक स्वतन्त्रताप्रति म जहिले सम्मान गर्छु र त्यो सम्मान गर्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ र यदि विश्वासको निम्ति हामीले व्यवहारमा हेर्नुपर्छ भाषणमा त हामी घोषणा पत्रमा त हामी सबैले व्यक्त गर्न सक्छौँ म तपाईँहरूलाई अत्यन्तै चुनौतीको साथ भन्न चाहन्छु अहिलेको सरकार अहिलेको मन्त्रालयले प्रेस स्वतन्त्रताप्रति कति पनि तपाईँको आफ्नो निरङ्कुशता अथवा कतै नियन्त्रण गर्न खोजिएको प्रति तपाईँहरूले शङ्का मात्रै गर्नुभयो भने पनि हामी नेपाली समाजको अझै पनि विश्वास गर्छौँ भने धर्ममा पनि विश्वास गर्छौँ भने त्यो तपाईँहरूलाई साँच्चै अपराध लाग्न सक्छ प्रेस कार्डको समस्याहरू मैले आज कर्णालीदेखि विभिन्न जिल्लाबाट तपाईँको त्यो प्रेस कार्ड नवीकरण गर्नको निम्ति लाखौँ खर्च गरेर पत्रकारहरूले काठमाडौँ आएर अनि फेरि पनि ती विभागमा हप्तौँ दिन लाएर प्रेस कार्ड नवीकरण गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेँ र पत्रकार महासङ्घसँगको अन्तर्क्रियामा र उहाँहरूको माग पनि त्यही रह्यो त्यसैलाई मैले सर्वप्रथम हुलाकबाट नै प्रत्येक हुलाक कार्यालयबाट जिल्लाको हुलाक कार्यालयबाट प्रेस नवीकरण गर्ने व्यवस्था गर्ने त्यो निर्णय नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेको मैले तपाईँहरूको बिचमा सगौरव मैले तपाईँहरूलाई राख्न चाहन्छु र फेरि पनि अहिले तपाईँहरूको बिचमा म राख्न चाहन्छु के त्यति गर्दै समस्या समाधान भएको छैन हुलाकका कर्मचारीहरूसँग त्यो नवीकरण गर्ने त्यो कार्यदक्षता देखेको छुइनँ उनीहरूलाई तालिमको आवश्यकता छ उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ त्यो गर्न जरुरी छ र त्यो त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु अहिले तपाईँहरूको कतिपय सिंहदरबारभित्र पस्दा होस् पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन प्रेस कार्ड छैन भनेर उहाँहरूले आफूलाई पत्रकार हुनुहुन्छ तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न कारण के कारण होस् आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ फेरि पनि प्रेस कार्ड आज तपाईँहरूले 20 वर्ष पत्रकारिता क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ तर आज फेरि पनि तपाईँहरूको प्रेस कार्ड आज एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा जाँदाखेरि तपाईँहरूले फेरि पनि जिरोबाट तपाईँहरूको इतिहास मेटिएको छ तपाईँले त्यो प्रेस कार्ड तपाईँले फेरि पनि नवीकरण गर्न त्यसलाई निरन्तरता दिन पाउनु भइरहेको छैन यो किन यस्तो समस्या म भन्छु प्रेस कार्ड किन आज यो समस्या हो हामीले फेरि पनि यहाँ आउन सक्छौँ श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको हामीले त्यो व्यवस्था त्यो ऐन त्यो नियमले किन कार्यान्वयन भएन एकपटक फेरि पत्रकार महासङ्घले यसको खोजी गर्ने कि नगर्ने यो विषयमा फेरि पनि हामीले थप हामी सरकारले त नीति बनायो प्रेस कार्ड किन चाहियो त भन्दा प्रेस कार्ड भएपछि एउटा सञ्चार गृहले अथवा साना तथा जुनसुकै सञ्चार गृहले होस् त्यसले आफ्नो जुन किसिमको न्यूनतम पारिश्रमिक दिएको नियुक्ति दिएको त्यो जुन स्टेटमेन्ट हो त्यो सबै कुरो डकुमेन्ट आज दिएको छैन आज श्रमजीवी पत्रकारहरू कोभिडको कारणमा होस् अरू विभिन्न कारणले होस् एउटा लामो जिन्दगी सञ्चार क्षेत्रमा त्यस सञ्चार गृहमा काम गर्ने तर अहिले बिदा हुँदा रुँदै रुँदै उसले आफ्नो प्रेस कार्ड पनि नपाउने आफ्नो सुविधा पनि नपाउने त्यो परिस्थितिबाट आज जुन श्रमजीवी पत्रकारहरूले जीवन बिताउनु परेको छ त्यसप्रति
त्यसप्रति म तपाईँलाई आह्वान गर्न चाहन्छु, पत्रकार महासङ्घ त्यसको निम्ति सडकमा जान्छ भने सञ्चार मन्त्रालयले पनि त्यो सडक आन्दोलनलाई समर्थन गर्न तयार छ, तयार हुनुहुन्छ मेरो प्रश्न तपाईँहरूसँग। त्यसैले हामीले म त्यो बेलाको स्थितिमा आज हामीले पत्र श्रमजीवी पत्रकारको हितमा ऐन बन्यो, ऐनलाई कार्यान्वयन गर्नको निम्ति आज प्रेस कार्ड त्यहाँभित्र छ। त्यसैले मैले प्रेस कार्ड किन बुझेँ भन्दा, प्रेस कार्ड मात्र पत्रकारहरूको देखाउने एउटा कार्ड मात्र होइन, त्यो प्रेस कार्डभित्र ती श्रमजीवी पत्रकारहरूको त्यहाँ ऐनको व्यवस्थापनको तपाईँको त्यो रहस्य लुकेको छ। कति दिनको विभिन्न तहको कोर्स हुनसक्छ, तर त्यो कोर्स पुरा गरेपछि मात्रै हामीले कतै हाम्रो व्यावसायिकता र गुणस्तरताको नारा चाहिँ त्यसपछि चाहिँ लागु हुन्छ कि भन्ने महसुस गर्दै, यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले त्यो कुरोलाई पनि म घोषणा गर्न चाहन्छु, यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सबै सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र, अनलाइनले केबल टिभीले पनि प्लस हुने गरिकन कार्यविधि तुरुन्तै त्यसको पनि सुरुवात गर्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हुनु पर्यो, किनभने अब फेरि पनि हामीले देखिरहेका छौँ अनलाइनको पनि नवीकरणको कुरो, पौष मसान्तसम्म अनलाइन नवीकरण गरिसक्ने भने, अघि फनिजको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो विषय, म तपाईँहरूको बिचमा भन्न चाहन्छु नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ, अब अनलाइनलाई पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्नु? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने कुरो सिमको त्यसलाई व्यवस्थापन गर्नु, र जो जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्न भ्याउनु भएको छैन, म्याद गुज्रेको छ, अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पूर्ण विश्वस्त दिन चाहन्छु, यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्। पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु, त्यो पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मलाई पत्रकार महासङ्घ साथीहरूले यति प्रतिशत उति प्रतिशत वृद्धि गर्नुहोस् भन्ने माग त गर्नुभएको छ, सङ्घ सङ्गठनको साथीहरूले पनि भन्नुभएको छ, अहिले म ठ्याक्कै यति प्रतिशत वृद्धि गर्छु भनेर त म प्रतिशत चाहिँ म भन्न सक्दिनँ, तर यसको लोक कल्याणकारी विज्ञापनको आर्थिक रूपमा कोषलाई वृद्धि गर्ने र थप अरूलाई पनि त्यसमा चाहिँ सहयोग पुग्ने हिसाबले अनलाइनलाई र केबल टिभीलाई थपेपछि त पैसा पनि थप्नु पऱ्यो नि त है, हो त्यो कुरोप्रति पनि त्यसलाई थप वृद्धि गर्ने कुरोतर्फ पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यी मिडिया हाउसहरूको संरक्षणको निम्ति पनि र सञ्चार क्षेत्र र आम सञ्चार क्षेत्र र पत्रकार क्षेत्रलाई मर्यादित र एउटा जिम्मेवार बनाउनको निम्ति पनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी हो कि भन्ने मलाई व्यक्तिगत महसुस भएको, यो फेरि नेपाल सरकार भन्दाखेरि म सम्माननीय प्रधानमन्त्रीजीसँग पनि मैले सल्लाह गरेको होइन, क्याबिनेट पनि छलफल गरेको होइन, मलाई व्यक्तिगत रूपमा मैले यसो बुझेँ, केही साथीहरूसँग छलफल गरेँ, विश्वको अभ्यास पनि अहिले यो सामाजिक सञ्जाललाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने बहस चलिरहेको बेलामा छिमेकी देशमा पनि त्यसलाई नियन्त्रण गर्नको निम्ति अथवा नियमन गर्नको निम्ति अदालतले पनि फैसला गरिरहेको अवस्थामा पक्कै पनि यो चाहिँ पत्रकार महासङ्घले पनि स्वागत गर्नुहुन्छ, यो चाहिँ जान्ने भएछ कि जस्तो लाग्यो अहिले चाहिँ है। अरू फेरि मिडिया हाउसहरूले पनि यो त ठिक हो, आज हामीले हाम्रा सूचनाका स्रोतहरू के हुन्, खोजमूलक छैन, तथ्यसङ्गत छैन, अनुसन्धानमूलक छैन, हाम्रा आज कसैले फेसबुकमा के सूचना दिन्छ सनकको भरमा त्यसलाई हाम्रो चाहिँ ब्रेकिङ न्युज बनाएर, अनि त्यो ब्रेकिङ न्युज कसले बनाए त्यसको होटबाजी गर्ने, यो किसिमको परिस्थिति निर्माण भइरहेको मैले देखेको छु। अनि कसले सबभन्दा त्यो ब्रेक न्युज कसले पहिला दियो भनेर त्यसको प्रतिस्पर्धा म देखिरहेको छु। हो, यो स्थितिको अन्त्य गर्न जरुरी हो कि होइन? जुन सूचनाको आधारबाट हिंसा बढिरहेको छ, अप्रिय घटना घटिरहेको छ, समाजमा अराजकता निम्तिरहेको छ, समाजमा विभिन्न किसिमको त्यस्ता अशान्ति सिर्जना भइरहेको छ, द्वन्द्व सिर्जना भइरहेको छ, यो स्थितिको हामीले व्यवस्थापन गर्न जरुरी हामीले सोच्ने कि नसोच्ने? जीवन वृत्ति कोष भनिरहेछ,
त्यसमा 5 करोड रहेछ, त्यसलाई प्रभावकारी कार्यान्वयन भएको देखिएन, त्यसको कार्यविधि बनेको देखिएन हो। त्यसलाई त्यो जीवनवृत्ति कोषलाई चाहिँ पत्रकार कल्याणकारी कोषको रूपमा त्यसलाई नामाकरण गरेर त्यसको सुरुवात गर्नेछु भन्ने तपाईँहरूको बिचमा राख्दै, त्यही पत्रकार कल्याणकारी कोषबाट नै अब हामी सुत्केरी महिला पत्रकारहरू हुनसक्छ, अपाङ्गता महिला पत्रकार पुरुष पत्रकारहरू हुनसक्छ, ज्येष्ठ पत्रकारहरू हुनसक्छ, विभिन्न द्वन्द्वबाट प्रभावित पत्रकारहरू हुनसक्छ, सबै विस्थापित पत्रकारहरू हुनसक्छ, श्रमजीवी पत्रकारहरू हुनसक्छ, उनीहरूको हितमा के गर्न सकिन्छ त्यो पत्रकार कल्याणकारी कोषलाई अहिले 5 करोड छ, आगामी वर्ष त्यसलाई 5 करोड थपेर 10 करोड वृद्धि गरेर कल्याणकारी पत्रकारहरूको कल्याणकारी काम गर्ने कुरोमा तपाईँहरूलाई पुनः फेरि पनि म राख्न चाहन्छु।